आज चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले साग टमाटर खुर्सानी काटेर रेडी छ। हामीले चाहिँ आज चाउचाउको चाउमिन बनाउँदैछौँ। कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर सम्झिनु होला त्यो सबैजना। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैजनालाई स्वागत छ। सो आज पनि मैले एउटा छोटो ब्लग भिडियो लिएर आउँदैछु। आजको भिडियो चाहिँ रहेको छ, हामीले चाहिँ आज यहाँ शनिबारको हाफ डे काम गरेर आयो। आज बेलुकाको नास्तामा चाहिँ हामीले चाउचाउलाई चाहिँ यसरी चाउमिन बनाएर खाने हाम्रो प्लानिङ छ। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला सबैजना। ओके, लेट्स गो भिडियो। ल आज चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले साग टमाटर खुर्सानी काटेर रेडी छ। हामीले चाहिँ आज चाउचाउको चाउमिन बनाउँदैछौँ। कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला त्यो सबैजना। यहाँ चाहिँ दाइल हाल्ने हुनुहुन्छ। अब चाहिँ सब मिक्स गरेर आज चाहिँ नयाँ पाराले बनाउँदैछ। एकदम दामी देखेर यसमा चाहिँ हामीले सुप हाल्दैछ। एकदम दामी। आजको खाजामा चाहिँ बेलुकाकै नास्ता भनौँ न। आज चाहिँ हाम्रो आजको नास्ता चाहिँ यस्तो चाहिँ गाई छ। अब यसमा थोरै नुन हालेछौँ हामीले। त्यसपछि चाहिँ बनाउनुहुन्छ पक्छ मान्छेमा। थोरै साग चाहिँ काँचो काँचो, अब यसलाई पकाउनु पर्दैन, यतिकै पास भइसकेछ। ससले चाहिँ यो चाहिँ सस देख्न सक्नुहुन्छ। यो सस चाहिँ भरे हाल्नुपर्छ। सस पनि सिक्दैछ, ल्याएको धेरै बस्यो। एकदम दामी बस्छ। आज चाहिँ न्यू स्टाइलले बनाउँदैछौँ। अब यसमा चाहिँ थोरै सस हालेर एकदम दामी हुन्छ। जादु सस दामी हुन्छ।
हजुर सर। लास्टै पिरो भइरहेको छ, एकदम पिरो चाहिँ कडा छ। सो आजको भिडियो चाहिँ यति नै हुनेछ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएको सबैजनालाई धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। बाय बाय, टाटा, गुड बाय, गया। कुर्सन चाहिँ कडा छ। ओके, बाय बाय।